आदरणीय दर्शक यहाँ सबैलाई नमस्कार, म पुण्य प्रसाद प्रसाई। इतिहास बुझ्नु अत्यन्तै आवश्यक छ। वर्तमानमा ठिक ढंगले व्यवहार गरेर भविष्य सुधार्नको लागि हामीले इतिहासलाई ठिक तरिकाले र ठिक रूपमा बुझेको हुनुपर्छ। हामीले इतिहास पढेको हुनुपर्छ। हाम्रो इतिहास के थियो, हामी कस्तो गौरवशाली इतिहास बोकेका मानिसहरू नेपालीहरू हौ भन्ने कुरा हामीले आफ्नो इतिहास पढेर बुझ्न सक्छौँ। आज हामी ग्रेटर नेपाल भन्छौँ। ग्रेटर नेपालको कुरा हामी गर्छौँ र हामी सबै नेपालीहरू 3 करोड नेपालीहरू नै हाम्रो त्यो गुमेको भूभाग ग्रेटर नेपाल चाहन्छौँ, जुन जसको अभियान पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो र त्यस पछाडि विभिन्न कालखण्डमा एउटा विशाल नेपाल निर्माण हुन गएको थियो। पछि सुगौली सन्धि मार्फत हामीले त्यो विशाल नेपाल गुमाएका थियौँ। पृथ्वीनारायण शाहले सुरु गरेको ग्रेटर नेपालको विषयमा मात्र हामी जानकार छौँ, तर नेपालमा त्यस्ता धेरै राजा रजौटाहरू र त्यस्ता सभ्यताहरू थिए जसले त्योभन्दा अगाडि पनि ग्रेटर नेपाल बनाएका थिए। किराँत कालमा पनि ग्रेटर नेपाल थियो। त्यस पछाडि प्रमुख रूपमा मध्यकालीन ग्रेटर नेपाल खस मल्ल राजाहरूले बनाएका थिए। यो ग्रेटर नेपाल वास्तवमा पृथ्वीनारायण शाहले निर्माण गरेको ग्रेटर नेपाल भन्दा निकै नै विशाल र फैलिएको थियो। यो आज म यहाँ इतिहासको यही लुकेको र हामीले धेरै कम मात्रामा जानकारी प्राप्त गरेको यही ग्रेटर नेपाल खस राजा महाराजाहरूले जुन ग्रेटर नेपाल बनाएका थिए, खस साम्राज्यको समयमा बनेको ग्रेटर नेपालको विषयमा चर्चा गर्न गइरहेको छु र यो निकै महत्त्वपूर्ण हुन्छ र हरेक सचेत नेपालीहरूले आफ्नो इतिहास बुझ्न जरुरी छ र इतिहास बुझ्नको लागि यो निकै उपयोगी हुन्छ भन्ने मेरो विश्वास छ। यही विश्वासको आधारमा म हाम्रो हरेक नेपालीहरूका लागि, सचेत नेपालीहरूका लागि यो एउटा कालखण्डलाई प्रस्तुत गर्न पनि गइरहेको छु। आजकल दुर्गम तथा विकट क्षेत्र मानिएको कर्णाली प्रदेशको विशाल मल्ल राज्य पूर्व मध्यकालमा शक्तिशाली राज्यको रूपमा प्रसिद्ध थियो। तत्कालीन समयमा खस मल्ल राजाले राज्य गरेको बौद्ध धर्मको विकास, हिन्दू संस्कृतिको प्रचार प्रसार, कला कौशलको उन्नति, नेपाल भाषा तथा साहित्यको विकास र व्यापार वाणिज्यको क्षेत्रमा भएको समुन्नतिलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ। प्रारम्भमा कर्णाली प्रदेशको दक्षिण पूर्वी हिमाली पाखा महाकाली नदीको समीप कर्णाली नदीको वरिपरि खस जातिहरूको स्वशासित क्षेत्र खसान नामबाट खस राज्य प्रसिद्ध भएको थियो। खसान क्षेत्रकै एक थरी खस जातिहरूले मान सरोवरको खाडी प्रदेश र तिब्बतको गुङ्गे प्रान्तलाई समेटेर खसान क्षेत्रलाई विशाल राज्यमा परिणत गर्दै त्यहाँ आफ्नो प्रभुत्व जमाएका थिए। खसहरूका नायक संस्थापक नागराज थिए, जसले पूर्व मध्यकालमा जुम्लाको सिन्जामा शासन सञ्चालन गर्ने सफलता हासिल गरे। यिनले नेपालको एकीकरण गर्ने प्रयत्न गरेको बुझिन्छ। यिनको नाम तिब्बती वंशावली र दुल्लुमा राखिएको कृति स्तम्भ अभिलेखमा पनि पाइएको छ। खसिया मल्ल शासकहरूको राजनीतिक इतिहासको विषयमा विभिन्न खालको विवादास्पद कुराहरू भेटिन्छन्। पहिलेका सिन्जा साम्राज्य र पछिल्लो जुम्ला राज्य बीचको ऐतिहासिक कुराहरूलाई लिएर विभिन्न विद्वानहरूले विविध प्रकारको ऐतिहासिक विवेचना गरेका छन्। 12 शताब्दीको मध्यावधितिर उपत्यकाको केन्द्रीय राज्य प्रशासनमा देखा परेको राजनीतिक अस्थिरताबाट फाइदा उठाउँदै तिब्बतको खाडी प्रदेशबाट नेपाल आएका नागराज जाबेश्वरले वर्तमान कर्णाली प्रदेशको सिन्जा जुम्ला नामक स्थानलाई राजधानी बनाएर 1150 ईमा खस राज्यको स्थापना गरेका थिए। त्यति बेला जुम्लालाई जाबेश्वर देश भनिन्थ्यो। नागराजले राज्यको प्रशासन सञ्चालनार्थ केही थिति बाँधिदिएका थिए। खस जातिको प्रभावमा परि पश्चिमका क्षेत्रहरू जुम्ला राज्य अन्तर्गत समेटिन गएका थिए। खसहरूका नायक नागराज तिब्बतको खाडी प्रदेशबाट जुम्ला जाबेश्वर आएर काश्मीरबाट आएका ल चल्ल परिवारको सहयोगबाट त्यहाँ राज्य स्थापना गरी राजा भएका थिए। पछि उनलाई जाबेश्वर क्षेत्रको शासन सम्हालेका कारण नागराज जाबेश्वर भनियो।
तिब्बतको बलिष्ठ शासक लाङदामीको हत्यापछि आठौं शताब्दीमा कुमाउँतिरबाट खसहरू तिब्बत पसेका थिए। त्यही समूहका नागराज र देवराज तिब्बतको राजा भएको देखिन्छ। यसरी खसहरू कुमाउँबाट तिब्बत पसेको हुनाले उनीहरू तिब्बती मूलका थिएनन्। नागराजको उत्पत्ति जन्मथलो तिब्बत होइन। सिन्जाबाट नागराजले आफ्नो विजय अभियान कर्णाली प्रदेशतिर विस्तार गरेर खस राज्यलाई मजबुत बनाउँदै लगेका थिए। उनले पश्चिम तिब्बत तथा नेपाललाई आफ्नो अधीनतामा लिँदै गए। उनी 81 जुम्लाको राजा नभएर तिब्बतको समेतलाई आफ्नो अधीनमा पारेका थिए। उनको विजय अभियान दक्षिणतर्फ प्रारम्भ भयो। उनले लिपुलेख र यारी क्षेत्र कब्जा गरेपछि क्रमशः उराई भन्ज्याङबाट सिन्जालाई आफ्नो देशमा पारेका थिए। त्यस कार्यमा उनलाई काश्मीरबाट जुम्ला आएका ल चल्ल आदि परिवारले निकै ठुलो सहयोग गरेका थिए। त्यसपछि नागराजको विजय अभियान दुल्लु सुर्खेत र टोटीसम्म फैलियो। उनले त्यहाँबाट सबै क्षेत्रहरू कब्जा गर्ने सफलता प्राप्त गरे। दैलेख जिल्लाको दुल्लु क्षेत्रमा उनले राजाहरूको प्रशस्त अभिलेखहरू प्राप्त भएका छन्। तीमध्ये पृथ्वी मल्लले तयार गरेको दुल्लु कृति स्तम्भ अभिलेखले राजा नागराजलाई खारी प्रदेशको राजा भई त्यतैबाट जुम्ला जावेश्वर प्रदेशमा विजय गरी राजा भएको कुरा उल्लेख गरेको छ। यी पछि क्रमैले जुम्लाको सिन्जा साम्राज्यमा चाप चाबिल्ल क्रासिचल्ल र क्राधिचल्लले सिन्जाको गद्दी आरोहण गरेको कुरा दुल्लु स्थित कृति स्तम्भ अभिलेखमा उल्लेख गरिएको छ। क्राधिचल्लपछि उनका छोरा प्रतापी राजा क्राचल्लले जुम्लाको गद्दी आरोहण गरेको देखिन्छ। खस राज्यका नागराज पछिका क्रमशः चाप चापिल्ल क्रासिचल्ल क्राधिचल्ल मध्ये क्राचल्ल नागराज पछिको शक्तिशाली शासक थिए। क्राचल्लको समयमा खस राज्यको सिमाना पश्चिममा कुमाउँदेखि डोटी भेगसम्म, पूर्वमा दुल्लु दैलेख र सुर्खेतसम्म र दक्षिणमा तराई प्रदेशसम्म फैलिएको थियो। खस मण्डलको मल्ल चल्ल इल्ल झल्ल र पाल जस्ता थर भएका शासकहरूले यो राज्यको सिमाना एकपटक पूर्वमा त्रिशुलीदेखि अरुण नदीसम्म, पश्चिममा लद्दाखसम्म, उत्तरमा तिब्बतसम्म र दक्षिणमा भागीरथी गङ्गा समतर मैदानी भूभागसम्म पुर्याएका थिए। त्यहाँका खस जाति अत्यन्त लडाकु भएकाले किराँत, पाल, हुँड, शक, गुप्त र चालुक्य जातिहरूभन्दा बलिष्ठ थिए। खस जातिको बलिष्ठ सेनालाई सर्वगामिनी बाहिनी भनिन्थ्यो। यिनीहरूको राजधानी कहिले कहाँ सिन्जा, दुल्लु, धुलीकोट, सुर्खेत आदि भागमा रहेको पाइन्छ। राजा क्राचल्ल भन्दा अघिका राजाहरूको सम्बन्ध प्रकाश पार्ने ऐतिहासिक अभिलेखहरू प्राप्त नभए पनि यिनी पछिका राजाहरूको राज्यावस्था सम्बन्धी तिथिमितिहरू युक्त अभिलेखहरू पनि प्राप्त भएका छन्। दुल्लु स्तम्भ अभिलेख अनुसार क्राचल्लले खस राज्यको सदरमुकाम दुल्लुमा कायम गरी राज्यको सिमाना विस्तार गरेर आफूले परम भट्टारक महाराज धीराज परमेश्वरको पदवी लिएका थिए। कुमाऊ बालेश्वर मन्दिरको अभिलेख अनुसार यिनले कुमाऊ गढवाल राज्य विजय गरेका थिए। सोही अभिलेखमा परम सौगात बुद्धका ठूला उपासक राजा क्राचल्लले विजय अभियान पश्चात महादेवको पूजा गरेर दान दिएको कुरा उल्लेख भएको हुँदा यिनी बौद्ध धर्म र हिन्दू धर्ममा समान आस्था राख्थे भन्ने कुरा बुझिन्छ। बानेश गुलेश्वरको अभिलेखमा उल्लेख भए अनुसार राजा क्राचल्लको कुमाऊ माथिको विजय अभियान खस राज्यभित्रको सिन्जाको अधीनमा रही स्थानीय शासन चलाउने 8 सामन्त तहका राजा मान्डलिक र 2 राउत राजाहरू क्रमशः श्री याङ देव, श्री चन्द्रदेव, श्री विनयचन्द्र, श्री विद्याचन्द्र, श्री जयसिंह र श्री जलदेव, श्री बालन्द देव, श्री मुसादेव, श्री हरि राउत, अनिलाद्य राउत नामक राजाहरूले सहयोग गरेका थिए। यस अभियानमा कृति खियरपुरमा युद्ध चलेको हुनाले त्यो सहर पूर्ण रूपले ध्वस्त भई धेरै मानिसको ज्यान गएको थियो। विजयको हर्षोल्लासमा यिनले बालेश्वरको पुरानो ढाँचाको मन्दिरलाई बदलेर नयाँ ढाँचामा रूपान्तरण गरी त्यहाँ नित्य पूजाको सुव्यवस्था मिलाएर अभिलेखहरू लेखाएका थिए। कीर्तिकेपुरका राजाले क्राचल्लको आधिपत्यलाई आफ्नो पराजय मात्र स्वीकार गरेका थिए। आजकल त्यो क्षेत्रलाई कत्युर भनिन्छ र त्यहाँ स्वामी कार्तिकेयको मन्दिर बनेको छ। सुरुमा
महायानी मतको बौद्धगामी प्राचल र भगवान बुद्धका उपासक भए पनि उनले हिन्दू देवदेवी तथा शिव शाक्त र वैष्णव सबैको श्राद्ध राख्ने भएकाले श्रद्धा राख्ने भएकाले उनलाई धार्मिक सहिष्णु राजाको रूपमा पनि हेरिएको छ। यिनैले राखेको अभिलेखहरूबाट मल्ल राजाहरूको इतिहास र दुल्लु र सिन्जाको प्रचार प्रसार भएको कुरा ज्ञात हुन आएको देखिन्छ। यिनले सिन्जालाई हाट बजारको केन्द्र बनाएको हुनाले आज पनि त्यहाँ सिन्जाबाट दुल्लु विराट भन्ने लोकोक्ति चलेको छ। यिनले तिब्बत सिन्जा दुल्लु सुर्खेत बर्दिया भारतका व्यापारी मार्ग निर्माण गराई दुल्लु क्षेत्रलाई विराट स्थान घोषित गरेका थिए। यिनैको राज्यकालदेखि खस मण्डलको सिन्जा भारतको सबै क्षेत्रमा महत्त्वपूर्ण राज्यको राजधानीको रूपमा प्रचारित हुन गई यिनैको अभिलेखबाट मल्ल राजाहरूको इतिहास स्पष्ट हुन थालेको हो। सिन्जा साम्राज्य कालदेखि सिन्जा तथा जुम्लाका शासकहरूले भारतीय शासकहरूसँग सम्पर्क र सम्बन्ध कायम गरेको देखिन्छ। कतिपय शासकहरूले राज्य प्रशासनमा भारतीय शासकहरूको नक्कल गरेको समेत बुझिन्छ। प्राचल्ल पछि सिन्जाको मल्ल राज्यमा शासन गर्ने उनकै छोरा अशोक चल्ललाई बोध गराएको अभिलेख अनुसार असल महायानी सम्प्रदायका अनुयायी सारा राजाहरूका श्रेष्ठ 125,000 खस राज्यका महाराज विराज भनेर सम्बोधन गरिएको छ।